सबैजनालाई स्वागत गर्न चाहन्छु। नमस्कार, म जगन कार्की। पत्रकार महासङ्घ बेलायत शाखाको आयोजनामा बेलायतको इङ्ल्यान्ड, वेल्स र नर्दर्न आयरल्यान्डमा यही मार्च 21 तारिकका दिन हुन गइरहेको राष्ट्रिय जनगणनामा का विषयमा एउटा चेतनामूलक अथवा जानकारीमूलक विषयमा अन्तर्क्रियाका लागि हामीसँग अक्सफोर्ड विश्वविद्यालयको मानवशास्त्र विभागका महाअनुसन्धानमा संलग्न तथा नेपाल अध्ययन केन्द्र युकेका एकजना संस्थापक डाक्टर कृष्ण अधिकारी हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ यो आजको हाम्रो अन्तर्क्रिया कार्यक्रममा। धन्यवाद रगनजी। त्यस्तै गरेर आज हामीसँग थुप्रै बेलायतको नेपाली समाजका अगुवाहरू मैले देखिरहेको छु। आजको हाम्रो यो पत्रकार महासङ्घ बेलायत शाखाको एउटा सानो प्रयासमा साथ दिनको लागि उपस्थित सबैलाई मैले नमस्कार र स्वागत गर्न चाहे। मैले यहाँ स्क्रिनमा देखिरहेको छु इङ्ल्यान्ड राज्य परिषदका अध्यक्ष दीपक श्रेष्ठ हुनुहुन्छ, त्यस्तै हाम्रो एफएनजे युकेका नरेश खपाङ्गीजी हुनुहुन्छ, त्यस्तै भगीरथ योगीजी बीबीसी नेपाली सेवाबाट, त्यस्तै मैले यहाँ कुमार केसीजीलाई देखिरहेको छु, उहाँ पत्रकार पनि हुनुहुन्छ, अभियन्ता। त्यस्तै ज्ञाम गुरुङज्यूलाई देखिरहेको छु, समाजसेवी ज्ञाम गुरुङजी, उहाँ चाहिँ तमुदी युकेका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। नमस्कार जनक सर, थ्यांक यू सबैलाई। मैले यहाँ प्रमिला लबुङ राईजीलाई पनि देखिरहेको छु, फनिज युके की अध्यक्ष पनि हुनुहुन्छ र उहाँ समाजसेवी सञ्चारकर्मी पनि हुनुहुन्छ। त्यस्तै गरेर मैले यहाँ त्यस्तै गरेर मैले यहाँ लक्ष्य गुरुङ, काउन्सिलर लक्ष्य गुरुङलाई पनि देखेको छु, स्थानीय प्रतिनिधि पनि हुनुहुन्छ। र आजको हाम्रो यस कार्यक्रमको मुख्य उद्देश्य भनेको बेलायतमा आसन्न यो जनगणनाका विषयमा हाम्रो नेपाली समुदायमा रहेका भ्रमहरू र केही शङ्काहरू र केही नबुझेका कुराहरूलाई चाहिँ स्पष्ट पार्नको लागि हामीले एउटा यो सानो प्रयास गरेका छौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ। मैले कार्यक्रमको सुरुवातमा कृष्ण अधिकारी डाक्टर साहबसँग अनुरोध गरेँ। डाक्टर साहब सुनिराखिया छ? हजुर, सुन्दैछु हजुर। डाक्टर साहब, यो अलिकति हजुरले यो जनगणनाको बारेमा केही प्रश्न पारिदिनुहुन्छ कि? यहाँलाई मैले फ्लोर सुम्पेँ अहिलेको लागि। हस् ल, धन्यवाद सम्पूर्ण पत्रकार मित्रहरू र आज यो कार्यक्रममा चाहिँ सहभागी हुनुभएका हाम्रो बेलायत स्थित नेपाली सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, हाम्रो काउन्सिलर लक्ष्य गुरुङज्यू, यहाँहरूसँग आज यो अन्तर्क्रिया गर्न पाउँदा धेरै खुसी लागेको छ। म अलिकति पावर पोइन्ट अपलोड गरेर यहाँहरूलाई चाहिँ अनि त्यसैको आधारमा चाहिँ अगाडि जान चाहन्छु। र हामी 10 वर्षभन्दा अगाडि, त्योभन्दा पनि 2007-08 को सेरोफेरोमा समेत सँगसँगै काम गरेका साथीहरू पनि आज चाहिँ हुनुहुन्छ। कतिपय हाम्रो लक्ष्यजी हुनुभयो, ग्यामजी हुनुभयो, लगायतको कयौँ साथीहरू आज हुनुहुन्छ। खुसी लाग्यो, धेरै वर्षपछि पनि फेरि हामी यो अभियानमा चाहिँ सँगसँगै छौँ। म मोटामोटी आधी घन्टा जतिमा यो अलिकति सेन्ससको सन्दर्भमा अलिकति ऐतिहासिक पृष्ठभूमि पनि केही र अनि केही चाहिँ अहिलेको सेन्ससमा हामीले के गर्न सकिन्छ होला, के अवस्था छ भन्ने चर्चा गर्न चाहन्छु। मलाई थाहा छ यहाँहरू सबै यो विषयमा जानकार नै हुनुहुन्छ, त्यसले गर्दाखेरि हामी मिलेर छलफल गर्न सक्छौँ। र हामी सबैको लक्ष्य भनेको नेपाली समुदायको सबै सदस्यहरूलाई चाहिँ यो जनगणना हुँदैछ भन्ने जानकारी पुर्याउनु र अनि जनगणनामा भाग लिनको लागि चाहिँ सहयोग गर्नु हामी सबैको उद्देश्य हो। र यसमा हामी मिलेर हातेमालो गरेर अगाडि जानुपर्छ। र यो काममा चाहिँ पत्रकारहरूको भूमिका महत्त्वपूर्ण छ। 2011 को सेन्ससमा पनि महत्त्वपूर्ण थियो। अहिले त झन् हामी संस्थागत हिसाबले नेपाली पत्रकारहरूको सङ्गठनात्मक हिसाबले चाहिँ अगाडि जानु भएको छ। अझै भूमिका झन् ठुलो हुन्छ जस्तो मलाई लाग्छ। आजको यो प्रस्तुतिमा अलिकति यो नेपाली पपुलेसन युकेको परिवेशमा नेपाली पपुलेसनलाई अलिकति लोकेट गर्ने, अनि हामीले चाहिँ योभन्दा अगाडिका सेन्ससहरूमा गरेको कामहरू, अनि त्यसपछि आएर चाहिँ नेपाली पहिचान स्थापित गर्नको लागि चाहिँ खेलेका भूमिकाहरूको बारेमा पनि म यहाँलाई स्मरण गराउन चाहन्छु। किनभने सेन्सस अथवा जनगणना चाहिँ एउटा हाम्रो पहिचान स्थापनासँग पनि छ
अनि त्यसपछि अब अहिले यो 2021 को मार्च 21 को सेरोफेरोमा हुन लागिरहेको इङ्ल्यान्ड वेल्स र नर्दर्न आयरल्यान्डको सेन्ससको सन्दर्भमा खास गरी इङ्ल्यान्ड र वेल्सको सन्दर्भमा अलिकति म केही चर्चा गर्छु र केही बाँकी विषयवस्तुहरू हामी फेरि प्रश्न उत्तरको हिसाबले पनि गर्न सक्छौँ। यहाँहरूलाई अवगतै छ बेलायतमा नेपालीहरूको सन्दर्भमा कुरा गर्दाखेरि हामीले मोतीलाल सिंहको नाम लिनै पर्ने हुन्छ। सन् 1850 मा नेपालबाट तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर लगायतको टोली आउँदाखेरि बेलायतमा एकजना गोर्खाली सिपाहीलाई बेलायतको सडकमा भेट्दाखेरि जसरी उहाँहरू चाहिँ सरप्राइज हुनुभएको थियो त्यति बेला मोतीलाल सिंह बेलायत हुने बेलामा चाहिँ हामी नेपालीहरूलाई NEPAU LESE नेपोलिज भनेर भन्ने चलन थियो र त्यो कलोनियल नेपोलिज सँगसँगै अहिलेसम्म हाम्रो चाहिँ अहिले भर्खरै नेपाल जानुभएको राजदूत सरको बोलीमा पनि अझै नेपोल भन्ने एङ्ग्लो अलिकति टोन चाहिँ अझै बाँकी छ। त्यो भने कोलोनियल लेगेसी चाहिँ अझै बाँकी छ भनेको अब हाम्रो चाहिँ हिस्ट्री त्यहाँबाट चाहिँ सुरु हुन्छ। त्यसपछि उहाँले चाहिँ एउटा आर्टिकल लेख्नुभयो सम एकाउन्ट अफ नेपोलिज इन लन्डन भनेर। त्यो नै हाम्रो चाहिँ मैले जानेसम्मको नेपाली कुनै पनि नेपालीको नामबाट लेखिएको पहिलो सिस्टमेटिक आर्टिकल हो इङ्ग्लिसको। त्यसले गर्दाखेरि सम्भवतः इङ्ग्लिस लिटरेचरमा लाग्ने मान्छेहरूको लागि पनि इन्ट्रेस्टको विषय हुनसक्छ। हामी प्राज्ञिक क्षेत्रमा लाग्ने मान्छेहरूको लागि पनि यो इन्ट्रेस्टको विषय हो र अनि हामीले मोतीलालको नाममा चाहिँ सेलिब्रेसन गर्दै आइरहेका छौँ। बेलायतमा हामी नेपाली जति आएका छौँ हामीले हाम्रो माइग्रेसनलाई पनि सेलिब्रेट गर्नुपर्छ। त्यो सन्दर्भमा यो प्रसङ्ग अलिकति जोड्न मात्रै मैले खोजेको। त्यसपछिका नेपालबाट कति भिजिट भए आदि इत्यादि कुराहरूमा नजाउँ। खास गरी चाहिँ 1991 पछि विश्वव्यापी रूपमा यो सेन्सस टेकिङमा एथनिसिटीलाई पनि रेकर्ड गर्नुपर्छ भन्ने एउटा अवधारणा सुरु भएको थियो। नेपालले पनि 1991 सनदेखिबाट नै यो गर्न सुरु गरे हो र बेलायतको जनगणनामा 1991 तिर हामीले कुनै पनि तथ्याङ्क नेपालीको बारेमा भेट्न सक्दैनौँ। भलै कि नागरिकताको बारेमा छ, म अलि एकछिन पछि आउँछु। 2001 मा भएको जनगणनामा नेपालीहरूलाई आइडेन्टिफाई गर्ने पहिचान थाहा पाउने एउटा मात्रै तरिका भनेको कन्ट्री अफ बर्थ थियो। त्योभन्दा बाहेक कुनै एथनिसिटी अथवा नेसनालिटीको हिसाबले चाहिँ पत्ता लगाउने ठाउँ थिएन र त्यो सेन्ससमा 5943 नेपालीहरूले नेपाली देखिएको थियो। अनि त्यति बेलै नेपालमा भएको जनगणना हरेक 10 वर्षमा नेपालमा पनि जनगणना हुन्छ। यहाँलाई थाहा होला अहिले जुनमा नेपालमा पनि जनगणना हुँदैछ हैन। त्यही सन्दर्भमा नेपालको जनगणनाले चाहिँ नेपालमा अनुपस्थित र बेलायत गएको भनेर देखिएको जनसङ्ख्या 7221 देखाएको थियो र त्यो सन् 2000 को दशकमा बेलायतमा बस्ने हामी धेरैलाई थाहा छ यो सङ्ख्या हामीहरूको जनसङ्ख्याको सही प्रतिनिधित्व होइन भन्ने एउटा महसुस भयो र सन् 2000 को मध्यतिर बेलायतमा ब्रिटिस गोर्खामा भर्ती भएर रिटायर भएका कयौँ हाम्रा गोर्खा दाजुभाइहरू बेलायतमा सेटल हुन पाउनुभयो। हाम्रो सङ्ख्या बढ्या हुनाले NRN UK सेन्टर फर नेपाली स्टडी युकेको पनि त्यही परिवेशमा चाहिँ गठन भएको हो। नेपालीहरूको चाहिँ अलिकति गणना गरौँ, पहिचान बढाउँ र नेपालीहरू सम्बन्धी एउटा नलेजलाई अलि एडभान्समेन्ट गरेर बेलायती समाजमा स्थापित गरौँ भन्ने मनसाय राखेर एउटा थिङ्क ट्याङ्कको रूपमा सेन्टर फर नेपाली स्टडिज युकेको 2006 तिर परिकल्पनामा भयो। 2007 मा चाहिँ दर्ता भएर 2008 मा NRN UK र हामी र लगायतका बेलायतमा जति पनि जागरुक नेपाली सङ्घ संस्थाहरू हुनुहुन्थ्यो अगुवाहरू हुनुहुन्थ्यो हामी सबै लगभग 200 मान्छेहरू मिलेर एउटा जनताद्वारा जनताको जनगणना हामीले गरेका थियौँ। त्यो प्रसङ्गलाई हामीले चाहिँ सम्झन उपयुक्त हुन्छ जस्तो लाग्छ। त्यति बेलासम्म चाहिँ पहिलोचोटि 2008 मा हो अफिस फर नेसनल स्ट्याटिस्टिक्स जुन बेलायतको चाहिँ तथ्याङ्क विभाग हो त्यसले पहिलोचोटि नेपालीहरूको जनसङ्ख्यालाई उसले आफ्नो इस्टिमेटमा बाहिर लिएर आएको थियो। त्यति बेला चाहिँ तपाईँको यो जन्मको हिसाबले 60औँ देशमा पर्थ्यो नेपाली र अनि त्यसपछि तपाईँको योभन्दा अगाडिको चाहिँ नेसनालिटी भनौँ न राष्ट्रियता अथवा नागरिकता नेपालीको हिसाबले चाहिँ 41 मा पर्थ्यो। अझै पनि हामी 30 र 40 को बिचमा जस्तो पर्छौँ पपुलेसन साइजको हिसाबले। अनि 2011 को चाहिँ सेन्सस हुने बेलामा पनि मार्चमा एउटा इस्टिमेट आएको थियो 36,000 को आएको थियो। जबकि हामीले 2008 मा गरेको जनगणनामा नै हामीले चाहिँ 72,000 नेपाली भएको एउटा इस्टिमेट गरेका थियौँ। अनि युके को सेन्ससमा नै 2011 को सेन्ससमा पनि 60,200 इङ्ल्यान्ड वेल्समा र अनि स्कटल्यान्डमा चाहिँ 1200 प्लसको चाहिँ जनसङ्ख्या आएको थियो भनेपछि ओएनएसले गर्ने प्रोजेक्सनहरू म्यासिभ अन्डर काउन्ट हुने गरेको देखिएको छ। 2011 को सेन्ससले पनि
तपाईको चाहिँ एज अ होल बेलायतको होल पपुलेसनमा इमिग्रेसनको काउन्ट चाहिँ म्यासिभली चाहिँ 500,000 सम्मको चाहिँ डिफरेन्स भनेको एकदम बिगेस्ट एररहरू जस्तो देखिया हुनाले हामीले हाम्रो जनसङ्ख्याहरू चाहिँ गर्नुपर्छ भन्ने एउटा मान्यताको रूपमा हामी सबै लागेका छौँ। त्यो सन्दर्भमा चाहिँ विश्वव्यापी तपाईको डायस्पोरिक मानचित्रमा हेर्दाखेरि त्यो एउटा चाहिँ युनिक एउटा चाहिँ उदाहरण नमुना हो। त्यसले गर्दा हाम्रो नेपाली समुदाय त्यसै पनि हाम्रो आफ्नो चाहिँ हामी को हौँ भन्ने थाहा पाउनको लागि अनि हाम्रो चाहिँ बेन्चमार्क इस्टाब्लिस गर्नको लागि र हाम्रो पहिचानको लागि चाहिँ हामी जागरुक छौँ भन्ने त्यसले एउटा सङ्केत पनि गर्छ जस्तो लाग्छ मलाई। अहिलेसम्म चाहिँ बेलायतमा हामी नेपाली कति छौँ भनेर चाहिँ जनसङ्ख्या थाहा पाउने एउटा तरिकाको रूपमा हेर्ने हो भने यो कति मान्छेले चाहिँ ब्रिटिस पासपोर्ट लिनुभयो, पहिला नेपाली पासपोर्ट भएका अथवा नेपाली नागरिकता भएको मान्छेले अहिले कतिले लिनुभयो भन्ने एउटा आधार हुनसक्छ। अघि भर्खर पनि एउटा क्वेसन त्यहाँ आयो जस्तो लाग्थ्यो मलाई। त्यसमा चाहिँ अहिले 37,394 मान्छेले चाहिँ गएको सेप्टेम्बरसम्म चाहिँ लिनुभएको थियो र त्यसको चाहिँ अलिकति हाइएस्ट नम्बर चाहिँ तपाईँको चाहिँ 2013 तिर थियो। भनेपछि 2006-07-08 तिर भएको हाम्रो पपुलेसन राइजको चाहिँ त्यसले एउटा सङ्केत पनि गर्छ। अहिले यो चाहिँ अलिक घटेर सानो हुँदै गइरहेछ, किनभने हाम्रो पपुलेसन त्यही हिसाबले एक्सपोनेन्सियल हिसाबले चाहिँ अब चाहिँ राइज भएको थिएन। तर तपाईँको सन् 2000 तिर चाहिँ हाम्रो चाहिँ पपुलेसन राइज चाहिँ वान अफ द फास्टेस्ट ग्रोइङ हाम्रो पपुलेसन हो। त्यसको अर्थ यो होइन कि हाम्रो चाहिँ अब भनौँ न पोलिसहरूको जस्तो अथवा पोर्चुगिजहरूको जस्तो अथवा रोमानियनहरूको जस्तो तपाईँको मिलियन पपुलेसन भयो होइन, तर स्टिल एउटा रेट चाहिँ हाम्रो चाहिँ वान अफ द फास्टेस्ट ग्रोइङ पपुलेसनको हिसाबले चाहिँ थियो। 2008 को हामीले गरेको सेन्ससमा यहाँले चित्र पनि देख्नुहुन्छ। हामीले चाहिँ पपुलेसनलाई प्लट गरेका छौँ। पहिलोचोटि नेपालीहरूको बारेमा विस्तृत सूचना यहाँबाट आएको। सरकारसँग कुनै सूचना थिएन, इस्टिमेसनहरू चाहिँ फल्टी थियो भने मैले यहाँलाई भने। त्यति बेला हामीले 327 वटा टाउनमा नेपालीहरू बसेको हामीले इस्टिमेट करिब पत्ता लगायौँ। त्यसपछि हामीले 18,000 मान्छेहरूको त पर्सनल डिटेल कलेक्सन गऱ्यौँ। अनि त्यसपछि 7,000 प्लस मान्छेहरूको लगभग 8,000 जति मान्छेहरूको त सोसियो डेमोग्राफिक चाहिँ डिटेलहरू चाहिँ हामीले चाहिँ पत्ता लगाएर एनालिसिस गऱ्यौँ। अनि त्यसैको बेसिसमा चाहिँ 72,000 नेपाली बेलायतमा हुनुपर्छ भन्ने एक किसिमको इस्टिमेसन गरिएको थियो। भले कि त्यसको चाहिँ टाउन अनुसारको मार्जिन अफ एरर भनौँ तपाईँको अथवा लेभल अफ कन्फिडेन्सको हिसाबले हेर्दाखेरि 5 देखि 15% सम्मको हामीले त्यस्तो एररहरूलाई पनि हामीले आइडेन्टिफाई गरिरहेको थियौँ। अनि वेल्सको पपुलेसन 1130 अनि स्कटल्यान्डको चाहिँ 1312 भनेको थियौँ। त्यसपछि भएको युके को जुन गणना भयो त्यसले चाहिँ 62,000 जति देखाएको छ। त्यो चाहिँ अन्डर काउन्ट चाहिँ हो। अनि पहिलोचोटि सेन्ससमा भाग लिइरहेको नेपाली कम्युनिटीको हिसाबले चाहिँ हामी कयौँ भनौँ न हामीलाई चाहिँ एक्सपिरियन्स नभएको हिसाबले चाहिँ कयौँ मान्छेहरू छुट्नुभयो होला। तैपनि चाहिँ तुलनात्मक हिसाबले जुन हाम्रो दक्षिण एसियाबाट आउने चाहिँ नेबरहरू हुनुहुन्छ बङ्गलादेश, पाकिस्तान, उहाँहरूको पनि पपुलेसन यो चाहिँ सेन्ससको चाहिँ नन रेस्पोन्स रेट एक्सट्रिमली हाई छ। त्यो सन्दर्भमा सम्भवतः हामी उहाँहरू भन्दा राम्रै गऱ्यो होला, कम त भएन होला भन्ने लाग्छ छुटेको बावजुद पनि। अनि एउटा टेन्डेन्सी कस्तो पनि हुन्छ भने पपुलेसनको सन्दर्भमा हामीले चाहिँ यही हामी बसेको ठाउँमा चाहिँ कोही मान्छेलाई फ्रिक्वेन्टली देखिरहेको छ भने 200 जना मान्छे छ भने 500 जना जस्तो फिल पनि हुन्छ फेरि उनीहरूलाई होइन। यो पपुलेसनको एउटा चाहिँ नेचर पनि रहेछ। त्यसको बारेमा मैले आर्टिकलहरू पनि लेखेको छु तपाईँ पपुलेसन पोलिटिक्सहरू अनि ओभर इस्टिमेसनको आइडियाहरू। तर स्टिल चाहिँ लार्ज नम्बर अफ नेपालीहरू चाहिँ छुटेको भने पक्कै हो। अनि 2008 को चाहिँ सेन्सस गरिसकेपछि के राम्रो के भयो भन्नुहुन्छ नि, यहाँको स्वास्थ्य विभागहरू नेपालसँग सम्बन्धित चाहिँ रसमर बरो काउन्सिलको चाहिँ अफिसरहरू अनि यहाँको चाहिँ तपाईँको फरेन अफिसका मान्छेहरू एम्बेसीहरू जसलाई नेपाली सम्बन्धी तथ्याङ्क चाहियो त्यसको एउटा मात्रै सोर्स भनेको सेन्टर फर नेपाली स्टडिज के थियो त्यति बेला। अहिले तपाईँको चाहिँ ओएनएसले पनि गणना गरेका थिएन 2008 मा र हामीले प्रशस्तै धेरै मान्छेहरूलाई चाहिँ सर्भ गरेका छौँ। अहिले त नेपालीको बारेमा युकेमै 8-10 वटा थेसिसहरू लेखिसकेका छन्। अहिले भर्खरै मैले एउटा चाहिँ तपाईँको यो बिब्लियोग्राफी पनि डेभलप गरिरहेको छु। र त्यही सन्दर्भमा हामीले चाहिँ केही किताबहरू निकाल्यौँ। 2012 मा नेपाली इन युनाइटेड किङडम भन्ने किताब निस्केको छ 2008 को सेन्ससमा आधारित भएर। अलिकति केही 2011 को पनि डेटाहरू हालेर त्यो निस्केको छ। त्यो नै फर्स्ट एक किसिमको नेपालीको सन्दर्भमा बेन्चमार्क हो। त्यो किताब हाम्रो अहिले चाहिँ तपाईँको स्टकबाट रन आउट भइसकेको छ। अब हामीले चाहिँ सेकेन्ड एडिसनहरू निकाल्ने सन्दर्भमा सोच्नुपर्ने हो, धेरै ढिलो भइसकेको छ। त्यसपछि यो ग्लोबल नेपालीज भन्ने 2016 तिर निस्केको छ। यसमा बेलायतको 5-6 वटा चाहिँ च्याप्टरहरू छन् अनि संसारका धेरै ठाउँमा नेपाली पुगेको ठाउँहरूको त्यसमा चाहिँ समेटिएको छ इन्क्लुडिङ फिजी। अनि त्यही सन्दर्भमा सेन्टर फर नेपाली स्टडिजबाट हामीले चाहिँ एम नै एडभान्सिङ नलेज अन नेप्लिज भने हुनाले
गोर्खा आन्दोलनहरू एउटा सशक्त नेपालीहरूको सशक्त आन्दोलन हो। डिप्लोमेटिक हाम्रो चाहिँ ब्रिटेन नेपाल रिलेसनमा चाहिँ सिटिजन पार्टिसिपेसन एक्सट्रिमली इम्पोर्टेन्ट छ भन्ने मलाई लाग्छ। बेलायतमा बस्ने नेपालीहरू गोर्खा दाजुभाइहरूले दुईटा देशका एजेन्डाहरूलाई इन्फ्लुएन्स गर्नुभएको छ, वार्तामा ल्याउन सक्नु भएको छ। त्यो सन्दर्भमा हामीले अलिकति केही इन्टेलेक्चुअल इनपुट दिउँ भनेर यो चाहिँ पेन्सनको चिरफार गर्ने कोसिस गर्यो। ब्रिटिस गोर्खा पेन्सन पोलिसिज भन्ने चाहिँ हामीले चाहिँ एउटा निकाल्यौँ। अनि त्यसपछि यसलाई पार्लियामेन्ट्री इन्क्वायरीमा गएर चाहिँ फर्स्ट सेसनमा नै यो डेलिभरी भएको थियो। युरोपियन कोर्टहरूमा एभिडेन्सको रूपमा चाहिँ त्यसलाई सब्मिट भएको छ। त्यसपछि आएर चाहिँ यो ब्रिटिस गोर्खा पेन्सन पोलिसिजलाई हामीले कहिले नेपालीकरण गरेर पनि अहिले चाहिँ वितरणहरू भइरहेछ। अनि हामीले चाहिँ यो डायस्पोरा रिलिजनको पनि एउटा ठुलो स्टडी भएको थियो बेल्जियम र युकेमा। त्यसको पनि लास्ट इयर चाहिँ यो भर्नाकुलर रिलिजन भन्ने बुक निस्किएको छ। यो बिचमा हामीले सोसल मोबिलिटीको पनि स्टडी गरेका छौँ। त्यसका कयौँ चिजहरू कन्क्लुड हुनु बाँकी छ। चन्द्रजीले लिड गर्नुभएको थियो। अनफर्चुनेटली हाम्रो चन्द्र लग्जम्बा यहाँ सबैले चिन्नुहुन्छ, उहाँ चाहिँ लास्ट गएको महिना चाहिँ अब यो कोभिडको भिक्टिम हुनुभयो। र अब यी चिजहरू कतिपय चिज हामीले अगाडि बढाउनु पर्नेछ। त्यो सन्दर्भमा पोलिटिकल पार्टिसिपेसन अनि त्यसपछि युथ पार्टिसिपेसन कुन दिशातिर जाँदैछ, हाम्रा चाहिँ भाइ बहिनीहरूले चाहिँ छोराछोरीहरूले चाहिँ कस्तो गरिरहेछन् अन पार इन्डियनको सन्दर्भमा अथवा अरू साउथ एसियनको सन्दर्भमा भन्ने हाम्रो रुचिका विषय हुन्। हामी सबै मिलेर आफ्नो आफ्नो क्षेत्रमा चाहिँ यसलाई काम गर्नुपर्छ। र यो जनगणनाको सन्दर्भमा सेन्ससको सन्दर्भमा यी महत्त्वपूर्ण चाहिँ चिजहरू हुन्। हामीले हाम्रो बारेमा थाहा नपाइकन यस्ता ज्ञानहरूलाई हामीले अगाडि बढाउन सक्दैनौँ, बेलायती समाजमा स्थापित गर्न सक्दैनौँ भन्ने मान्यताको आधारमा मैले यहाँलाई यो देखाइरहेको छु। र हामीले यसमा 4वटा डिरेक्टरी अफ नेप्लिज पनि निकालेका थियौँ 2008 पार्टमा ऊ भएर। त्यसपछि नेपाली सङ्घ संस्था कति छन्, बिजनेस कति छन्, सबै गनेर सबैको डिटेलहरू त्यहाँ हालेका थियो। अहिले चाहिँ अलिकति इलेक्ट्रोनिक सबै सूचनाहरू आइरहेको हुनाले हामीले यसलाई एबान्डन अहिले चाहिँ गरिरहेछौँ। अनि त्यसपछि भोलिन्टियरी काम गर्ने संस्था भएको हुनाले आफ्नो आफ्नो काममा पनि मान्छेहरू फोकस भएको हुनाले यो अगाडि बढाउन सकिएको छैन। तर कसैले पनि यी चिजहरूलाई राम्रो लागेमा अगाडि बढाउन सकिन्छ। 2008 को सेन्सस पनि 2011 को सेन्ससमा पनि अहिले पनि हामीले चाहिँ हाम्रो पहिचान स्थापनाको मुद्दालाई अगाडि ल्याइरहेका छौँ। हुन त हामी सबैलाई थाहा छ, अब हिजोबाट चाहिँ युकेमा यो सेन्ससको अलिकति पब्लिसिटी सुरु भएको छ। ओएनएसले पैसा तिरेर पत्र पत्रिका टिभीहरूमा आउने सूचनाहरू आउने काम बल्ल क्रम भर्खरै सुरु भएको छ, नत्र भने धेरै मान्छेलाई थाहा छैन। तर सेन्सस टेकिङ चाहिँ एभ्री 10 इयर्समा हुने हुनाले एउटा एज अ काइन्ड अफ द कल्चरल क्यापिटलको हिसाबले यहाँको भन्नुहोस् न नेटिभ गोरा समुदायहरूलाई हाम्रो जस्तो गरेर सेन्सिटाइज गर्दै हिँडिराख्नु जरुरी पनि छैन। किनभने इङ्ग्लिसमा पम्पलेटहरू आउँछ, घरमै कार्डहरू झर्छन्, कसरी भर्ने गाइडलाइनहरू प्राप्त भएको छ, आफ्नै भाषामा छ, अनि उहाँहरूले स्वतः भर्नुहुन्छ भन्ने मान्यतामा गरिराख्नु भएको छ। हुन्छ भने हामी जस्तो समुदायले चाहिँ बढी बल गर्नुपर्ने आवश्यकता छ। किनभने ठुलो सङ्ख्यामा मानिसहरू चाहिँ सेन्ससमा छुट्ने अथवा चाहिँ सेन्ससको बारेमा चाहिँ स्पष्ट नहुने, खास गरी भनौँ न यसमा भाग लिनुपर्छ कि पर्दैन भन्ने सन्दर्भमा चाहिँ कानुनले नै भाग लिनुपर्ने बाध्यात्मक व्यवस्था छ भन्ने चिज यहाँको मान्छेलाई सम्भवतः जन्मदै बाबु आमाले कुरा गर्दैबाट थाहा होला भने हाम्रोमा चाहिँ नयाँ सिक्नुपर्ने भयो। जसरी हामीले अरू कानुन सिक्छौँ अनि त्यसले गर्दाखेरि चाहिँ यदि भाग लिएन, सेन्ससमा डेटा दिएन भने 1000 पाउन्डसम्म जरिवाना हुन सक्छ भन्ने चिज चाहिँ हामीले बुझ्नु जरुरी छ। होइन, यो चाहिँ म गर्छु गर्दिनँ भन्ने चोइसको विषय होइन भनेर हामीले बुझ्नुपर्छ। यो सन्देश हामीले लानुपर्छ। तर त्यो सूचना किन दिने त, हामीलाई घाटा हुन्छ त भन्ने सन्दर्भमा सूचना दिएपछि फेरि फाइदा हामीलाई हुन्छ। किनभने हामीले दिने कुनै पनि सूचनाहरू चाहिँ लिगल्ली प्रोटेक्टेड नै छ। 100 वर्षसम्म कसैको पनि नाम ठेगाना व्यक्ति पहिचान हुने चिज चाहिँ बाहिर पब्लिस गर्न पाउँदैन। कुनै सरकारी गैर सरकारी कुनै पनि मान्छेले चाहिँ गर्न पाउँदैन। गरे भने तपाईँको 2 वर्षसम्म चाहिँ जेल हुने लगायतका यसलाई क्राइम भनेर भनिन्छ, अपराधको रूपमा लिइन्छ। भनेपछि डेटा हामीले भरेका फार्महरूको सूचनाहरू चाहिँ कम्प्लिटली पूर्ण रूपमा चाहिँ तपाईँको कन्फिडेन्सियल हुन्छ भन्ने सन्देश अहिले चाहिँ हामीले चाहिँ अघिल्लोचोटि पनि लिएर गएको, हामीले अहिले पनि हामीले चाहिँ लानु जरुरी छ। सामान्य कुरा हो तर भनिराख्नु पर्ने हुन्छ। त्यही भएर अघि हाम्रो यहाँ प्रसङ्ग आएको थियो, कोही मान्छे चाहिँ इलिगल हो कि अथवा लिगल स्टेटस छैन कि अथवा चाहिँ कुनै ठाउँमा चाहिँ चाहिने भन्दा धेरै हामी मान्छे बसेको हामीलाई फिल भइरहेछ कि कतिपय ठाउँमा के भएको थियो भने अघिल्लोचोटिको सेन्ससमा घरबेटीले चाहिँ आफ्नो भर्ने अरू घरमा बस्नेहरूको चाहिँ भाडामा बस्नेहरूको नभर्दिने, धेरै मान्छे देखिन्छ के देखिन्छ भन्ने जस्तो टाइपको चाहिँ पनि गरेको चाहिँ पाइएको थियो पोस्ट सेन्सस तपाईँको चाहिँ डिस्कोर्सहरू गर्दाखेरि। त्यसले गर्दाखेरि ढुक्कसँग चाहे तपाईँको जतिसुकै मानिस बसोस्, चाहे जुनसुकै स्टेटस भयो,
हामीले प्रत्येक नेपालीलाई काउन्ट गर्नु चाहिँ आवश्यक छ। त्यो गर्दाखेरि फाइदा हुन्छ, हाम्रो सङ्ख्या बढ्छ र तपाईँको कुनै पनि सूचनाको कुनै सरकारको कुनै निकायले नजाने भावनाले ढुक्कसँग चाहिँ भर्न सकिन्छ भनेर अब हामी नेपाली एक किसिमको भनौँ अगुवा भनौँ अथवा सामान्य नागरिक भनौँ, अलिकति सचेत नागरिक भनौँ हिसाबले हामीले इन्डोर्स गरेर एकले अर्कालाई भनेर हामीले विश्वास दिलाउनु पर्छ। यो सेन्ससको एथनिक क्याटेगोरी बनाउने सन्दर्भमा हामीले चाहिँ हाम्रो प्रयासलाई चाहिँ जारी गर्नुपर्छ। धेरैचोटि यसको बारेमा हामीले हाम्रो भोइसहरूलाई चाहिँ रेज गरेका छौँ। 2008 को सेन्ससको सन्दर्भमा पनि हामीले रेज गरेका छौँ। ओएनएससँग हामीले प्रशस्तै धेरैचोटि चाहिँ यो विषयहरूलाई चाहिँ हामीले रेज गरेका छौँ। अनि 2011 को सेन्ससमा के छ भने अब हाम्रो चाहिँ एउटा चाहिँ स्मल कम्युनिटीमा पर्छ, त्यो सन्दर्भमा चाहिँ सेन्ससबाट पब्लिस हुने रिपोर्टहरू चाहिँ हाम्रा सबै चिजहरू चाहिँ बाहिर आउँदैनन्। अनि त्यसको लागि हामीले स्पेसल टेबल कमिसनिङ भन्ने पद्धति हुन्छ, त्यो गरेर हामीले निकाल्नु पर्ने हुन्थ्यो। 2011 को सेन्ससमा हामी त्यो गरिरहेका थियौँ, अलिकति थोरै पैसा रेज गरेर। तर लकिली चाहिँ हाम्रो कम्युनिटी पनि यो स्मल कम्युनिटी स्टडिज भनेर उनीहरूले चाहिँ स्टडी गरेर अनि पछि हाम्रो डेटाहरू चाहिँ बाहिर आयो। अनि त्यो सन्दर्भमा हामीले चाहिँ थुप्रै क्वेसनहरूको सन्दर्भमा पनि यो ओएनएससँग हामीले छलफल गरेका छौँ। खास गरी धर्मको प्रश्न, जुन चाहिँ धर्मको प्रश्न चाहिँ यो सेन्ससमा 2001 देखिबाट थपेको हो र त्यो प्रश्न तपाईँले हेर्नुभयो भने त्यो अप्सनल प्रश्न हो, भनेको त्यसमा उत्तर दिन पनि पाइन्छ, नदिनु पाइन्छ। सेन्ससमा एकाध यस्ता मात्रै प्रश्न छन् जुन चाहिँ अप्सनल छन्, अरू प्रश्नहरूमा अनिवार्य उत्तर दिनुपर्छ। अनि हाम्रो नेपालीहरूको हामीले गर्ने स्टडीहरूमा, हामीले गर्ने प्र्याक्टिसहरूमा, अघि मैले एउटा किताब भने त्यो किताबमा नि हामीले लेखिरहेछौँ, हाम्रो के छ भने हाम्रो चाहिँ मल्टिप्लिसिटी अथवा सिन्क्रेटिक भनेर भन्छ, एकभन्दा बढी फेथहरू गर्ने, सम्मानहरू गर्ने, हामी पशुपतिनाथ पनि जाने, स्वयम्भू पनि जाने भने जस्तै गरेर हामी चाहिँ किराँत र हिन्दू हुन सक्छौँ अथवा बुद्ध र हिन्दू हुन सक्छौँ। सँगसँगै मल्टिप्लिसिटी हाम्रो चाहिँ पहिचान हो। यो सेन्ससहरूको चाहिँ डिजाइन के छ भन्नु छ भने यो पश्चिमा अवधारणामा आएको हुनाले पश्चिमा धार्मिक एङ्गलहरू फ्रेमवर्कहरू पनि मोनोलिथिक टाइपको एउटै एकाङ्की रूपमा मात्रै हेर्ने टाइपको छ कि तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्छ नि एउटा मान्नुहुन्छ जस्तो टाइपको। त्यही भएर हामीले चाहिँ इस्टर्न रिलिजनहरूलाई चाहिँ पश्चिममा मान्छेहरूलाई बुझाउनु पर्यो भने बुझाउन नसक्ने जस्तो टाइपको हुन्छ, किन उनको अन्टोलोजिकल फ्रेमवर्क नै हो र त्यस्तो नै हुन्छ र भन्ने टाइपको हुन्छ। त्यसले गर्दाखेरि इस्ट र वेस्टको डिफ्रेन्स छ, त्यो चिजहरू चाहिँ सेन्ससले क्याप्चर गर्न सक्दैन। अनि त्यसपछि हामीले ओएनएसलाई यो प्रश्न रेज गरेका थियौँ। मलाई टाइम पनि रिमाइन्ड गराउनुहोस् है, म फेरि जम्प पनि गर्नुपर्ने हुनसक्छ। अनि गर्दाखेरि पहिलोचोटि ओएनएसको एकजना त्यो तपाईँको कस्टमर सर्भिसको मान्छेले चाहिँ वाइ नट टिक एज मेनी एज इज लाइक भनेर भने होइन। अनि त्यसपछि त्यो कुरालाई प्रचार गरियो। त्यसपछि फेरि त्यो अलिकति त्यो भए त त्यहाँ लेख्नुपर्ने, किनभने टिक अल एप्लाई भन्ने चाहिँ त्यहाँ तपाईँको लेख्या हुन्छ कि सेन्ससको क्वेसनमा हामीले प्रश्न भर्दाखेरि हेर्नुपर्छ। अनि छैन भनेपछि फेरि मैले रिटर्नमा गरेपछि अनि त्यसपछि उनीहरूको यो क्वेसन डेभलप गर्ने मान्छेले नै एन्सर गरेपछि इफ यु टिक मोर देन वान इन रिलिजन क्वेसन ओन्ली द फर्स्ट वुड बी काउन्टेड भन्ने चाहिँ एन्सर आएको थियो। अहिले पनि हामीले सोधेका छौँ अहिले कुनै चेन्ज छ कि भनेर, किनभने लास्टचोटि हामीले फिड गरेको आधारमा केही चेन्ज पो हुन्छ कि भन्ने त्यो आइडिया हो। अनि सेन्ससमा एथनिक क्याटेगोरी बनाउन सबैले चाहन्छन्। हेर्नुहोस् है कि गएको 2011 मा पहिलोचोटि अरब भन्ने क्याटेगोरी क्रिएसन भएको, होल मिडल इस्टको कन्टिनेन्टको कुनै पनि क्याटेगोरी थिएन, उहाँहरूले पनि एसियनमा भर्नुपर्ने हुन्थ्यो। अनि अहिले पनि हेर्नुभयो भनेदेखि चाहिँ साउथ अमेरिकन कुनै क्याटेगोरी छैन है। अनि यसमा खास गरी चाहिँ सेन्ससको क्याटेगोरी पाऊँ भनेर अलिकति इच्छा राख्ने मैले बुझेकोमा हामी नेपाली भयौँ। सिख कम्युनिटीले ठुलो सङ्घर्ष गरेको छ, हामीभन्दा उनीहरू धेरै अगाडि 140 जना एमपीहरूलाई लगाएर साइन गरेर उनीहरूले चाहिँ यसको ओएनएसको चाहिँ मान्छेहरूसँग बसेर ठुलो स्ट्रगल गरे। तर सिख क्याटेगोरीको अपोजिसन पनि ठुलो छ, किन इन्डियन क्याटेगोरी भइसकेपछि किन सिख बनाउने, खालिस्तानवालाहरू हुन् भनेर विरोध गर्ने समूह पनि छ। तर हाम्रोमा त त्यो छैन, हामी त सबै नेपाली क्याटेगोरी बनाउन चाहन्छौँ। हाम्रो गोर्खा कनेक्सन पनि छ, स्ट्रङ कन्ट्रिब्युसन पनि छ। भनेपछि हाम्रो कम्युनिटी सानो भए पनि हामीले सबै पपुलेसन काउन्ट गरेर देखाउन सक्यौँ भने एटलिस्ट भनौँ न 100,000 नै हाम्रो पपुलेसन छ भनेर देखाउन सक्यौँ भने पनि हामीले यसको लागि चाहिँ हाम्रो दाबी प्रस्तुत गर्नुपर्छ। सम्भवतः अब आउने दिनको चाहिँ दशकमा मैले चाहिँ हाम्रो पत्रकार साथीहरू तपाईँहरू पनि हुनुहुन्छ, हामी पनि छौँ, मिड 20s मा एक किसिमको एथनिक कन्सल्टेसनहरू पनि हुन्छ। त्योभन्दा अगाडि पनि हामीले चाहिँ अल पार्टी पार्लियामेन्ट्री ग्रुप नेपालसँग सम्बन्धितको हुन्छ, उहाँलाई लगाएर नेपाली क्याटेगोरी हामीलाई चाहिँ एथनिसिटी चाहिन्छ, फारमहरूमा अरूको भयो हाम्रो भएन भनेर हामीले भन्नुपर्छ। तर हामीले बुझ्नु पनि पर्ने कुरा के छ भने हाम्रो अब काउन्सिलर साथीहरूलाई पनि थाहा छ, उहाँलाई जानकारी होला, जहाँ जहाँ हामी यो एथनिक कोडको कुरा कस्तो हुन्छ भन्नुहुन्छ भने एउटा नेसनल कोडको कन्सेप्ट हो। अर्को चाहिँ जहाँ जहाँ हाम्रो चाहिँ जनसङ्ख्या धेरै हुन्छ त्यो ठाउँमा चाहिँ हाम्रो लोकल भनौँ न, लोकल पनि रिकग्निसन हुनु पर्यो नि। जस्तो हाम्रो रेडिङमा चाहिँ कुनै पनि चिज पब्लिस हुन्छ भने नेपालीमा चाहिँ उपलब्ध हुन्छ। त्यो कारण के हो भने वी आर रेकग्नाइज एज अ ग्रुप, एज अ एथनिक ग्रुप, नेपाली ग्रुप। त्यसले गर्दाखेरि हामीले चाहिँ सेन्सस भर्दाखेरि किन हामी नेपाली भाषा बोल्छु अथवा म नेपाली हुँ भनेर चाहिँ रेडिङको मान्छेले नभनेर म ब्रिटिस हुँ, म इङ्ग्लिस बोल्छु अथवा के भन्यो भनेदेखि तपाईँको त्यो देखिँदैन, नदेखिएपछि तपाईँले यो सुविधा पाउनुहुन्न। त्यही भएर सेन्ससको फाइदा के हो भनेर भन्ने सिधा
सामान्य एउटा इक्जाम्पल यही हो। अहिले सेन्ससको पनि तपाईँको चाहिँ नमुना क्वेसन अहिले मात्र होइन 2011 मा पनि थियो। नमुना क्वेसन चाहिँ एउटा नेपालीमा बनाइदिन्छ अनि गाइडलाइन नेपालीमा हुन्छ। अहिले केही लिफलेटहरू नेपालीमा आइसकेको छ। यो सबै हुनको कारण के हो भनेदेखि हामीले अघिल्लो सेन्ससमा पनि पार्टिसिपेसन गर्यौँ, हाम्रो सङ्ख्या पनि ठुलो छ, हामीलाई पनि सहयोग चाहियो भनेर भन्यौँ। भनेपछि हामीले हाम्रो हक स्थापित गर्ने एउटा चाहिँ तपाईँको चाहिँ यो इन्डाइरेक्ट तरिका हो। त्योभन्दा बाहेक चाहिँ लोकल्ली हुने प्लानिङहरू, स्कुलका कुराहरू, स्वास्थ्यका कुराहरू, रोडका कुराहरू आदि इत्यादिमा चाहिँ तपाईँको यो जनगणनाले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने हुनाले हामीले चाहिँ भाग लिँदाखेरि फाइदा मात्रै छ, बेफाइदा केही छैन भन्ने कुरा हामीले प्रष्ट भन्नुपर्छ। यो कुनै गिमिक्स होइन अथवा कुनै भनौँ भोट तान्नलाई भनेर ढाँटे जस्तो चिज पनि होइन। त्यसले गर्दाखेरि सेन्सस पार्टिसिपेट गर्दा फाइदा छ, तर हामीले सही तरिकाले हाम्रो आइडेन्टिटी उल्लेख गरौँ भनेर जानकारी दिनु पर्यो। कश्मीरीहरूले पनि यसमा अलिकति ट्राईहरू चाहिँ अलिकति आफ्नो तरिकाले गरे जस्तो लाग्छ। म त्यसमा त्यति नै भन्न चाहेँ। र 1991 मा हामीले चाहिँ अब ग्लोबल क्याटेगोरीमा रेसिडुअल क्याटेगोरीमा मात्रै लेख्ने ठाउँ थियो। 2001 मा अदर एसियनमा भनेर एसियाभरिकोमा जानु पर्थ्यो भने 2011 पछि पहिलोचोटि तपाईँको एनी अदर एसियन ब्याकग्राउन्ड भन्ने चाहिँ क्याटेगोरी छ र अनि त्यसपछि नेपाली लेख्न चाहिँ पाइन्छ। र अहिले मैले चाहिँ तपाईँको इलेक्ट्रोनिक क्वेसन हेर्न पाएको छैन। सम्भवतः इलेक्ट्रोनिक क्वेसन चाहिँ अब 23 फेब्रुअरीसम्ममा चाहिँ तिर चाहिँ रिलिज हुन्छ जस्तो लाग्छ मलाई। यहाँहरूले पनि चाहिँ त्यसमा गरे हेरे हुन्छ। अनि त्यसमा हामीले चाहिँ नाम हान्ने ठाउँमा इलेक्ट्रोनिक तपाईँको यो सेन्सस के छ भन्नुहुन्छ भने खर्च सेन्ससमा धेरै खर्च लाग्ने भएको हुनाले सेन्ससको बारेमा ठुलो विरोध भइरहेछ यो देशमा पनि अन्त संसारभरि पनि। गएको सेन्ससमा 500 मिलियन पाउन्ड जति खर्च भएको थियो, अहिले यो सेन्ससमा अलमोस्ट 1 बिलियन पाउन्ड जति खर्च हुँदैछ। अनि त्यसले गर्दाखेरि चाहिँ ओएनएसले के कुरा निकाल्यो भन्नुहुन्छ भने हामी डिजिटल गर्छौँ, त्यसो भए डिजिटल गरेपछि चाहिँ खर्च चाहिँ कम हुन्छ। अनि यहाँ तपाईँको चाहिँ राइट विङ दक्षिणपन्थी पत्रिकाहरू पनि छन्, तिनले चाहिँ यो धेरै थरीका मान्छेहरू यो देशमा आए, तिनका भाषामा यो ट्रान्सलेसन राख्दा गर्दा गर्दै पैसा खर्च भयो भनेर चाहिँ तपाईँको बदनाम गर्ने समूहहरू पनि छन्, ठुल्ठुलो पत्रिकाहरू त्यस्ता गर्नेवालाहरू पनि छन्। अनि त्यो सन्दर्भमा यो चोटि अहिलेको सेन्ससको नाम नै अघिल्लो चोटिको सेन्ससमा प्रत्येक घरमा फिजिकल पेपरको क्वेसन घर घरमा झर्थ्यो भने अहिले चाहिँ झर्दैन। अहिले तपाईँको घरमा चिठी झर्छ, एक्सेस कोड भएको चिठी झर्छ। यो सेन्ससलाई नै डिजिटल फर्स्ट भनेर भनेको छ। 2011 मा पनि तपाईँले अनलाइन फारम भर्न पाउनुहुन्थ्यो, तर 2021 मा चाहिँ 75% पपुलेसनले चाहिँ तपाईँको चाहिँ डिजिटली भर्छन् भन्ने एउटा एक्सपेक्टेसन गरेको छ। र हामी सबैले चाहिँ पहिलो प्राथमिकता भनेको डिजिटली भर्ने हो। डिजिटल अनलाइनमा भर्दाखेरि तपाईँको सजिलो के हुन्छ भन्नुहुन्छ भने 5 जनालाई भर्न मिल्ने पेपर क्वेसन 32 पेजको छ भने अनलाइन क्वेसन चाहिँ भर्दाखेरि फास्ट हुन्छ, किनभने तपाईँलाई चाहिने मात्रै क्वेसन त्यसले चाहिँ राउटिङ गरेर चाहिँ ल्याइदिन्छ, नचाहिने क्वेसन तपाईँको हटाएर फालिदिन्छ। यो चिज पनि हामीले भन्नुपर्ने छ। तर यो एक्सट्रिमली एन्ड द बिगेस्ट च्यालेन्ज हाम्रो यही नै हो। यो डिजिटली भर्ने सम्बन्धमा चाहिँ ठुलो सङ्ख्या चाहिँ छुट्ने डर चाहिँ छ, कसरी सहयोग गर्ने भन्ने चाहिँ हामीले सोध्नुपर्छ। र त्यति बेला चाहिँ तपाईँको एथनिसिटी के हो क्वेसन नम्बर 15 मा भनेर भर्दाखेरि चाहिँ नेपालीको यानि हान्नुभयो भने त्यसले अटोमेटिक त्यहाँ के हालेको छ, अब हामीले नेपाली लेख्छु मात्रै भनेर भएन। अनलाइन छ भने फेरि मेबी त्यहाँ चाहिँ अल्टरनेट छैन होला। नेप्लिज मैले बुझेअनुसार चाहिँ नेपाली छ भन्ने सुनेको छु मैले होइन, हामीले हेरौँला फेरि 23 मा समय छ। अनि त्यहाँ चाहिँ नेप्लिज आयो भने तपाईँको चाहिँ त्यो अटोमेटिक सजेस्ट गर्छ, किनभने प्रि इस्टाब्लिस क्याटेगोरी त हो नि त त्यो हिसाबले। अनि त्यो चिज चाहिँ हामीले चाहिँ जानिराख्नु पर्यो। 2010 मा चाहिँ यो हेम्सायरमा चाहिँ एकजना मरिकेसी भन्ने महिलालाई लगाएर त्यहाँ एउटा स्टडी भएको थियो। त्यति बेला हामीले चाहिँ त्यो रसमर बरो काउन्सिलको कम्युनिटी एडभाइजरसँग हामी धेरैचोटि मिटिङ गरेका थियौँ, थुप्रो जोइन्ट प्रोजेक्ट पनि गर्ने कुराहरू भइरहेको थियो। अनि त्यति बेला उहाँले हामीलाई भनेअनुसार त्यसपछि हामी चाहिँ हेल्थ सोमा पनि गयौँ, फ्रेमली पार्क हस्पिटलले गरेको। एक किसिमको चाहिँ यो हेल्थको सन्दर्भमा नेपाली एउटा कोड डेभलप भएको छ र तपाईँले चाहिँ नेसनली चाहिँ नेपालीहरूको चाहिँ रजिस्टर भएको मान्छेको पत्ता लगाउन सक्छ भन्ने मैले सुनेको छु। हेल्थको कोही एक्सेस भएको साथी छ भने त्यो चाहिँ पनि अब हामीले चाहिँ पत्ता लगाउन हेर्नुपर्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ अब लोकल लेभलको रेकग्निसन पनि इम्पोर्टेन्ट हो भनेर पनि हामीले हेर्नुपर्छ। त्यसपछि आएर 2011 को सेन्ससमा 60,202 इङ्ल्यान्ड र वेल्समा, स्कटल्यान्डमा 1268 चाहिँ पपुलेसन भेटिया थियो। र 2011 को सेन्ससमा पनि तपाईँको चाहिँ नेपालीमा चाहिँ तपाईँको क्वेसनरहरू चाहिँ गाइडलाइनहरू डेभलप थियो। अनि हामी सिएनएस युकेले त्यति बेला अन्त कतै पनि डेटा नभएको हुनाले सिएनएस युकेको हाम्रो डेटालाई हेरेर हामीले आइडेन्टिफाई गरेको 326वटा ठाउँहरू मध्ये जहाँ जहाँ नेपालीहरू 100 भन्दा बढी बस्नुहुन्छ त्यो ठाउँको चाहिँ कम्युनिटी लिडरलाई पत्ता लगाएर उहाँलाई सम्पर्क गरेर उहाँको फोनहरू लिएर हामीले ओएनएसको चाहिँ रिजनल म्यानेजरहरूलाई चाहिँ हामीले कनेक्सन गर्दै थियौँ। अहिले पनि हामीले गर्नुपर्ने काम त्यही हो। म दीपक श्रेष्ठजीलाई भनेको छु, उहाँलाई
यो छिटोभन्दा छिटो फर्स्ट स्टेजको काम त्यो गरौँ मैले भन्छु। ताकि के हुन्छ भन्नुहुन्छ भने हामी सबैले सबै ठाउँमा सहयोग गर्न नसकौँला, तर सरकारले त रिसोर्सको एलोकेसन गरेर बसेको छ नि। त्यसले गर्दाखेरि नेपाली कम्युनिटीलाई चाहिने निड पनि त्यो सरकारी सूत्रबाट चाहिँ फुलफिल होस् न। त्यसले गर्दा हामीले चाहिँ नेपाली कम्युनिटी र ओएनएसको बिचमा चाहिँ ब्रिज चाहिँ जति सक्यो उति चाहिँ तपाईँको क्रिस क्रसै गराउनुपर्छ। त्यो चिज पहिला पनि भएको थियो, अहिले पनि हामीले गर्नुपर्छ। अनि कयौँ क्वेसनहरूको सन्दर्भमा चाहिँ हामीले क्ल्यारिफिकेसन गरेका थियौँ र एनआरएन युके र सिएनएस युकेले चाहिँ तपाईँको चाहिँ 2006 देखिबाट नै चाहिँ हामीले चाहिँ एक्सट्रिमली स्ट्रङ कोलाबोरेसन गरेर चाहिँ काम गरे हो। 2011 को सन्दर्भमा जोइन्ट प्रेस रिलिजहरू चाहिँ इस्यु गर्ने आफ्नो आफ्नो नेटवर्कमा भन्ने चाहिँ कामहरू चाहिँ हामीले चाहिँ गरेका थियौँ। 2011 को सेन्ससमा ल हेर्नुहोस् है, नेपालीहरूले भाग लिनुभयो अनि त्यसपछि क्वेसनको एन्सर दिनुभयो। हेर्नुहोस्, आइडेन्टिटीको इस्टाब्लिसमेन्ट भनेको तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। हामी सबैलाई थाहा छ अल्डरसटमा चाहिँ बुद्धिस्ट मोनेस्ट्री छ, धेरै ठुलो लगानीमा चाहिँ हामीले बनाएको छौँ। बीबीसीले चाहिँ सेन्ससपछि निकालेको एउटा न्युजमा चाहिँ 10 प्लेसेस द्याट स्ट्यान्ड आउट इन द सेन्सस भन्नेमा चाहिँ एउटा भनौँ न नयाँ किसिमको पहिला थाहा नभएको चिज इस्टाब्लिस भएको भनेको रसमोर इज अ बिकन फर बुद्धिस्ट भन्ने आएको थियो। भनेपछि एउटा बुद्धिस्टिको सेन्टर नै हाम्रो नेपालीको कारणले इस्टाब्लिस भएको छ भने डेटाले गर्ने एउटा किसिमको चाहिँ तपाईँको चाहिँ डिस्टिङ्क्ट चिज ल्याउने चिज यो हो। तर दुर्भाग्यवश चाहिँ यहाँहरूलाई थाहा छ होला 2011 को सेन्ससको सेरोफेरोमा चाहिँ त्यहाँको सांसद जेराल्ड हवर्थले नेपालीहरू पपुलेसनको इन्फ्लक्स भयो, सबै सर्भिसहरूलाई चाहिँ डिस्ट्रप्सन गरे, यिनलाई यहाँबाट डिसिपेट गर्नुपर्छ, ठाउँ ठाउँमा लानुपर्छ भन्ने सेन्समा एउटा चिठी लेखेपछि अलिकति म त्यतिखेर सिएनएसयुको डाइरेक्टर थिएँ, हेड एन्ड ट्याकल पनि गरे हो। हामीले चाहिँ एउटा आर्टिकलहरू पनि त्यति बेला चाहिँ छापेर यो रेसिपी फर डिजास्टर हो कि अनि सोसल हार्मोनी बढाउनु खोज्या भन्ने सन्दर्भमा अलिकति पर्सनली भेटेर कुराकानी सारेर चाहिँ हामीले गरिरहेको थियौँ। पपुलेसन नेपालीहरूको 6.5% देखिएको थियो रसमरको, उहाँहरूले चाहिँ 10% देखियो भनेर ठिक छ, जति देखिए पनि ठिकै छ, हाम्रो पपुलेसन धेरै भएको त राम्रै हो। तर त्यसलाई अलिकति सामाजिक समस्याको रूपमा प्रेजेन्ट गरेर कतै चाहिँ समुदायमा हेटर हुने हो कि नेपाली कम्युनिटीप्रतिको भन्ने एउटा डर थियो। लकिली त्यो स्टेज चाहिँ पास भएर गएको छ। त्यसले गर्दा हामीले ढुक्कसँग हाम्रा चाहिँ आइडेन्टिटीहरू चाहिँ चिजहरूलाई भर्नुपर्छ। यो 2011 को अघि मैले भनेको चिठी त्यही हो र हाम्रो चाहिँ यो 20 मोस्ट तपाईँको हाइएस्ट पपुलेसन भएको यो चाहिँ युके को सिट यो टाउनहरूको चाहिँ लिस्ट हो। यो त्यो आर्टिकल एउटा पब्लिस भएको थियो अनि हामीले एउटा स्पेसल न्युज लेटर नै निकालेका थियौँ सेन्ससको सन्दर्भमा र यो न्युज लेटरको लास्ट पेजमा सबै एउटा क्लियर कट तपाईँ कम्प्याक्ट गाइड बनाएर हामीले चाहिँ नेपालीमा सिएनएसयुकेले चाहिँ यो निकालेका थियौँ। त्यति बेला के थियो भने ओएनएसले निकालेको चाहिँ कयौँ लिफलेटहरू यहाँलाई थाहा छ, यो मेसिन ट्रान्सलेसन जस्तो टाइपको अथवा राम्रो चाहिँ ट्रान्सलेसन नभएर चाहिँ आकारहरू चाहिँ थिए। हामीले सच्याएर पनि हेल्प पनि गरेका थियौँ। एकचोटिको त्योभन्दा अलिकति राम्रो त राम्रै आएको रहेछ। त्यसले गर्दाखेरि यी चिजहरू चाहिँ रिप्लिकेसन गर्ने चाहिँ मैले देखाइरहेको चिजहरू चाहिँ यहाँहरूले पनि गर्न सक्नुहुन्छ। अनि त्यसपछि यो हामीलाई ओएनएसले चाहिँ एक्नोलेज गरेको चाहिँ चिठी हो। र यही सन्दर्भमा म चाहिँ थोरै के भन्न चाहन्छु भनेदेखि अहिलेको हाम्रो चाहिँ क्वेसनर चाहिँ पेपर क्वेसनर चाहिँ तपाईँको वेबसाइटमा पिडिएफमा एभाइलेबल छ, यहाँहरूले पनि डाउनलोड गरेर हेर्नुहोस्। हामी जान्ने मान्छेलाई पनि त्यो पहिलोचोटि त्यो क्वेसनर चाहिँ अलिकति कन्फ्युजिङ जस्तो लाग्न सक्छ। त्यसले गर्दाखेरि हामीले जान्यो भने अर्कोलाई पनि सिकाउन सकिन्छ। एउटा हाम्रो एम चाहिँ सूचना धेरैलाई पुर्याउने, अर्को चाहिँ लोकल लेभलमा चाहिँ धेरैभन्दा धेरै मान्छेलाई चाहिँ ट्रेन गर्ने हुनुपर्छ। यो हाम्रो चाहिँ दिपकजीहरूले गरेको क्याम्पेनहरू, हामीले गरेको जोइन्ट क्याम्पेनहरूले पनि त्यो चिजमा बढी चाहिँ हामीले ध्यान दियौँ यो प्रोग्रामको सँगसँगै। अनि त्यसमा 3वटा क्याटेगोरी हुन्छ तपाईँको सूचना भर्ने। एउटा चाहिँ हाउस होल्ड क्वेसनर हुन्छ है, अनि अर्को चाहिँ इन्डिभिजुअल क्वेसन हुन्छ, हरेक व्यक्तिको डिटेलहरू लेख्नुपर्ने, र अनि लास्टमा चाहिँ भिजिटरको क्वेसन हुन्छ होइन। अनि त्योभन्दा बाहेकका चाहिँ अरू चाहिँ तपाईँको इस्टाब्लिस इन्स्टिट्युसनहरूको लागि चाहिँ छुट्टै क्वेसनहरूको व्यवस्था हुन्छ। जस्तो तपाईँको केयर होमहरू, युनिभर्सिटीहरू, त्यस्तो ठाउँमा उहाँहरूको छुट्टै हुन्छ। त्यो क्वेसनलाई पनि हामीले चाहिँ हेर्नु जरुरी छ। बेलायतमा चाहिँ मार्च 21लाई मध्यनजर गरेर यो फारम भर्ने हो, तर चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ 3 मार्चमा नै, त्योभन्दा अगाडि 22 मार्चमा चाहिँ घर घरमा एउटा पोस्ट कार्ड पठाउँछ ओएनएसले। त्यो पोस्ट कार्डमा चाहिँ ल सेन्सस आउँदैछ है, जनगणना आउँदैछ भनेर हल्ला गर्नको लागि पठाइएको थियो। अनि त्यसपछि आएर चाहिँ मार्चको 3 देखि 13 को बिचमा तपाईँको एक्सेस कोड सहितको चाहिँ एउटा उनीहरूले प्याक पठाउँछ, चिठी आउँछ। त्यो एक्सेस कोड चाहिँ फाल्नु भएन, सुरक्षित राख्नु पर्यो। र त्यो कोड तपाईँले पाउन साथ इमिडिएटली गएर भर्न सक्नुहुन्छ। लास्ट इयरको तपाईँको 2011 को सेन्ससमा त्यति बेला मार्च 27 मा थियो, मार्च 27 वा त्यो भन्दा पछि भर्नु भन्ने थियो भने अहिले चाहिँ एज सुन एज पोसिबल यु गेट द एक्सेस कोड, यु क्यान फिल इट अप होइन। त्यसले गर्दाखेरि शुभ कार्यमा किन ढिला गर्ने, आउन साथ भरिदियो भने कुरा पनि सिद्धिहाल्यो होइन। अनि यो फारम भर्न फेरि टाइम पनि लाग्छ। अनि सेन्सस चाहिँ तपाईँको 21 मार्च सन्डे नै किन राखेको भनेर पनि हामीले चाहिँ अलिकति सोच्ने हो भने 2011 मा पनि सन्डे नै थियो,
अहिले पनि सन्डे नै राख्नको कारण के छ भने बढीभन्दा बढी मान्छेहरूको धेरै जसो मान्छेहरू एउटा सन्डेमा चाहिँ काम गर्दैनन्, घरमै बस्छन् भने हुनाले चाहिँ त्यो एउटा डेट राखेको हो। अनि सेन्सस भने पनि चाहिँ सकेसम्म चाहिँ एउटै दिनमा सबै ठाउँका मान्छेलाई स्न्यापसट लिने हैन, एक दिनको चित्राङ्कन गर्ने हो नि त सेन्ससको आइडिया। त्यसले गर्दाखेरि त्यो 27 राखेको छ। अब हामीले फारम भर्दाखेरि चाहिँ त्योभन्दा अगाडि भर्यौँ भने पनि 27 को सिनारियो के हुन्छ भनेर हामीले भर्नुपर्छ। अनि तर अहिले चाहिँ तपाईको यो कोभिडको कारणले गर्दाखेरि सेन्सस गर्न सक्ने नसक्ने पनि विभिन्न डाउटहरू भयो। हुन त अहिले स्टिल पनि ठुलो विवाद भएको छ। हेर्नुहोस् है, ओएनएसमा अहिले जागिर पनि खुल्या छ, टन्नै 30,000 जति मान्छेहरू भर्ती गर्ने, कतिलाई लिइसक्यो, अझै पनि खुल्या छ। कोही साथीहरूको टाइम छ भने प्लिज तपाईँहरूले पनि त्यो चाहिँ सेन्ससको जागिर खाए हुन्छ, किनभने त्यसले गर्दाखेरि जागिर पनि भयो, समुदायलाई सहयोग पनि भयो होइन। तर चाहिँ त्यो जुन एजेन्सीलाई यो दिएको रहेछ उसले चाहिँ अहिले प्रपरली चाहिँ भेटिङ नगरेको, राम्रोसँग मान्छे लिन नसकेको आदि इत्यादि भयो हुनाले चाहिँ यो ओएनएसकै तपाईको यो एउटा युनियनले चाहिँ यो सेन्सस पोस्टपोन गर भन्ने पनि माग पनि गर्न त गरिरहेछ, तर यो पोस्टपोन चाहिँ हुने जस्तो देखिन्न। त्यसले गर्दा हामीले सेन्सस हुन्छ भनेर अगाडि बढ्नुपर्छ। स्कटल्यान्डले त पोस्टपोनै गर्यो, नेक्स्ट इयर हुँदैछ। अनि त्यो 27 पछि पनि तपाईको कोभिडको कारणले गर्दाखेरि मान्छेलाई अलि सहयोग चाहिन्छ भनेर अलिकति लामो पिरियड पनि दिएको छ। र लास्ट डेट तपाईको चाहिँ यो सेन्ससको अनलाइन भर्ने चाहिँ 4 मेसम्म पनि छ। तर चाहिँ 21 मार्चमा तपाईँले फर्म भर्नु भएन भने नेक्स्ट डेटदेखिबाट तपाईँको घरमा रिमाइन्डर पनि आउन थाल्छ। र योचोटि तपाईँको धेरै मान्छे भर्ना गरेको कारण के छ भने घर घरमा चाहिँ सेन्ससको अफिसरहरू आएर ढोका नकिङ गर्ने चाहिँ सुरु हुन्छ। उहाँहरू भित्र आएर सहयोग गर्न चाहिँ सक्नुहुन्न, तर चाहिँ तपाईँको घरबाट चाहिँ यो आएन है, फर्म गएको छैन भन्ने अहिले तपाईँको प्रत्येक घरको चाहिँ त्यो कोडहरू बनायो हुनाले त्यो चाहिँ हुँदैछ, त्यो हामीले थाहा पाइराखौँ। अनि डमी क्वेसनहरू हुन्छ, त्यो चाहिँ थाहा पाइराखौँ। अनि यो क्वेसनहरूमा चाहिँ तपाईँको जन्मेको देश चाहिँ मा एउटा एन्सर दिने छ भने राष्ट्रियता नेसनालिटीको क्वेसनमा चाहिँ तपाईँले मोर देन 1 एन्सर दिने छ होइन। तपाईँ मेरो राष्ट्रियता नेपाली र ब्रिटिस दुईटै हो भन्न सक्नुहुन्छ। खास गरी स्कटिसहरूले चाहिँ डिमान्ड गरेपछि थपायो यो 2011 मा यो क्वेसन। तर क्वेसन नम्बर चाहिँ तपाईँको क्वेसन नम्बर यो चाहिँ 15 मा हामीले विशेष ध्यान दिने भनेको चाहिँ हामीले हाम्रो चाहिँ आइडेन्टिटी नेपाली भनेर पत्ता लगाउने चाहिँ सबभन्दा मोस्ट युजफुल चाहिँ क्वेसन यो हो। हुन त 2001 को जस्तो कन्ट्री अफ बर्थबाट पनि केही थाहा होला, तर पार्टली मात्रै थाहा हुन्छ, किनभने अहिले त केटाकेटीहरू यहाँ जन्मेका पनि उत्तिकै छन्, कोही हङकङ जन्मेका होलान्, कोही युरोपतिर जन्मेका होलान्। अनि त्यसपछि नेसनालिटीको सन्दर्भमा पनि कसैले चाहिँ म ब्रिटिस पासपोर्ट ल्याए हुनाले ब्रिटिसै मात्रै भर्छु भन्ने पनि हुनसक्छ। त्यसले गर्दाखेरि भाषा र यो एथनिसिटी यो दुईटा क्वेसनहरू चाहिँ एक्सट्रिमली इम्पोर्टेन्ट क्वेसन छ। र यो क्वेसन नम्बर 15 मा लास्ट टाइममा पनि हामीले नेपाली नै भर्या हो। नेपालसम्मको शब्द लेख्यो भने त्यो मेसिनले चाहिँ डिटेक्ट गर्ने भयो हुनाले नेपाल र नेपाली चाहिँ गर्नुपर्छ। त्यति बेला कतिपय मान्छेहरूले यो गोर्खा सोर्खा लेख्ने पनि कुराहरू चाहिँ ल्याइरहेको थिए। एकजना गोरा नै हुनुहुन्थ्यो हाम्रो एउटा चाहिँ गोर्खा संस्थाको एडभाइजर जस्तो डेभिड वोन पनि, उहाँले चाहिँ यस्ता गोर्खाहरूको आइडिया पनि ल्याउनु भएको थियो। हामी सबैले चाहिँ अहिले सबैलाई प्रश्न पनि छ, गोर्खा भने एउटा अकुपेसन हो, त्यो नेसनालिटी होइन। अनि ओएनएसले पनि त्यति बेला के भनेको थियो भने हामीले चाहिँ यो नेपाल नेपालीजहरू चाहिँ लाई त पुलिङ टुगेदर हुनसक्छ, गोर्खाहरू यस्तो लेख्नु भने पुलिङ टुगेदर हुँदैन भन्ने कुरा थियो। तर उहाँहरूसँग सिरिज अफ यो हामीले चाहिँ ऊ पनि माग्दा तपाईँको टेबुलेसन इत्यादि माग्ने क्रममा पछि लकिली चाहिँ गोर्खा पनि जोडेर चाहिँ रिजल्ट आयो। तर योचोटि हामीले त्यो मिस्टेक गर्नु हुँदैन, किनभने हामीले भरेको डेटाले चाहिँ भोलि हाम्रो सङ्ख्या चाहिँ जोडिएन भने यो गरिरहेको काम चाहिँ त्यति लाग्दैन। त्यसले गर्दा हामी सबैले चाहिँ यो क्वेसन नम्बर 15 मा सीमा गएर एसियन अथवा एसियन ब्रिटिसमा चाहिँ एनी अदर एसियन ब्याकग्राउन्डमा गएर नेपाली हेर्नुबाट। अब अनलाइनकोमा त स्क्रोल गरेर त्यहीँबाट नै सजेस्ट गर्छ भनेको छ, त्यो हामी त्यति बेला नै देखाउँला। अनि भाषाको सन्दर्भमा चाहिँ यो 18 नम्बर क्वेसनमा व्हाट इज योर मेन ल्याङ्ग्वेज भनेको छ। यहाँ नझुकिनुहोस् है, यसले तपाईँको मातृभाषा नि भनेको छैन, के अरे तपाईँको चाहिँ इन्डिजिनियस ल्याङ्ग्वेज पनि के नि भनेको छैन, मेन ल्याङ्ग्वेज भनेको छ कम्युनिकेसनको सन्दर्भमा। यसमा हामीले चाहिँ नेपाली भर्न एकदम इम्पोर्टेन्ट छ। त्यो नेपाली भरेन भनेदेखि अघि हामीले भनेको जति सुविधाहरू छन् जिपीबाट चाहिँ तपाईँको चाहिँ नेपालीमा सुविधा पाउनेदेखिबाट लिएर सारा चिजहरू हाम्रो चाहिँ अलिकति गुम्ने चान्स हुन्छ। नेपाली भर्नु जरुरी छ। तर इङ्ग्लिसको भर्ने ठाउँ अर्को पनि छ भने योभन्दा नेक्स्ट क्वेसनमा तपाईँले इङ्ग्लिस कतिको जान्नुहुन्छ भनेर सोधेकै छ त्यहाँ। त्यसले गर्दा म एकदम जान्ने छु भन्न पनि पाइयो, कति आउँदैन भन्न पाइयो आफ्नो स्तर हिसाबले। त्यसलाई अर्डिनल क्वेसन भन्छ, त्यहाँ अर्डिनल क्वेसन दिएको छ। त्यसले गर्दा यो क्वेसन नम्बर 18 मा चाहिँ तपाईँको मेन ल्याङ्ग्वेज चाहिँ अब त्यो हुँदै होइन। यो हामीले दिएका सजेसनहरू मात्रै हुन् नेपालीको हिसाबले। यु आर कम्प्लिटली फ्री टु राइट यो है, त्यो हामीले भन्नै पर्छ फेरि। तैपनि चाहिँ यो दुईटा क्रुसियल क्वेसन हुन् भनेर चाहिँ म भन्न चाहन्छु। र अब हामीले चाहिँ यो प्रश्नावलीहरू हेर्दाखेरि चाहिँ
एक भन्दा बढी उत्तर दिन पाइने हो कि होइन, भोलिन्टियरी भनेको उत्तर दिए पनि हुने नहुने प्रश्न हो कि होइन भन्ने चिजलाई हामीले चाहिँ ध्यान दिएर गर्नुपर्छ। र आई थिङ्क टाइमको अवस्था के छ भन्नु त? एकदमै उपयोगी कुराहरू आइरहेछ नि डाक्टर साहब, हामीले टाइमलाई चाहिँ त्यति उ गरेका छैनौँ, हजुरको चाहिँ सिद्धिनु पर्यो। म मुख्य एउटा चिज यहाँलाई के जानकारी गर्छु भनेदेखि हामीसँग एउटा टेन्डेन्सी, अघि मैले एउटा चाहिँ पपुलेसनको टेन्डेन्सी मैले भनेको थिएँ है, अहिले हाम्रो अर्को टेन्डेन्सी चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने अहिले हामीले यसरी सभा गऱ्यौँ, यो सभा गरेपछि चाहिँ धेरै मान्छेले सुने, सबैले थाहा पायो भने हुन्छ। यहीँ मेरो घरमा चाहिँ मैले मेरो श्रीमतीलाई सोधेँ भने यो सेन्ससको बारेमा चाहिँ लगभग धेरै थाहा नहुने चान्सहरू बढी हुन्छ हगि। त्यसले गर्दाखेरि हामीले एजुम गर्नु हुँदैन। मैले अस्ति एउटा इक्जाम्पल पनि भनेको थिएँ, हेर्नुहोस् है, 1930s मा यो तपाईँको इलेक्सनमा चाहिँ अहिले चाहिँ यो पोल एक्जिट पोलहरू गर्ने चलन छ नि, त्यो सुरु हुनुभन्दा अगाडि तपाईँको 1930s मा चाहिँ अमेरिकामा एउटा पत्रिकाले 10 मिलियन यो पत्रिकामा तपाईँको चाहिँ एउटा उ लेखेर ल कसले चुनाव जित्छ, कसलाई भोट हाल्नुहुन्छ भनेर चाहिँ सर्वे गरेको थियो। 10 मिलियन मान्छेहरूले चाहिँ त्यो सर्वेमा भाग लिएर चाहिँ एन्सर गरेपछि एले जित्छ भनेर पत्रिकाले चाहिँ तपाईँको चाहिँ पत्ता लगाएको थियो। त्यो किनभने 1 करोड मान्छेलाई सोधिसकेपछि त एले जित्छ भनेपछि त अब यसैले जित्नु रहेछ भने त्यति नै वर्ष पहिलोचोटि चाहिँ तपाईँको चाहिँ यो सिस्टमेटिक सोसल साइन्सको ऱ्यान्डम सर्वे गर्ने चाहिँ सुरु भएको त्यो वर्ष 4-5 हजार स्याम्पल लिएर सर्वे गरिएको थियो, कसैले गरेको थियो। त्यो सर्वेमा तपाईँको उत्तर चाहिँ एले होइन बीले जित्छ भन्ने आयो। ल हेर्नुहोस् है, पछि चुनाव भएर चाहिँ घोषणा हुँदाखेरि बीले जित्यो भने चाहिँ त्यो पत्रिकाले पठाएको 1 करोड मान्छेले भनेकोले होइन कि 5000 मान्छेसँग गरेको सर्वेले तपाईँको प्रोजेक्ट गरेकोले चाहिँ जित्यो। भन्नु खोजेको कुरा के छ भने हामीले यो जुम भिडियोहरू अथवा चाहिँ सोसल मिडियाहरूबाट चाहिँ पठाउने सूचना लिने मान्छे एक थरी मात्रै हुन्छ। कयौँ मान्छेहरूले यस्ता चिजलाई एक्सेस गर्नै सक्नुभएको हुँदैन। कयौँ नेपालीको चाहिँ हामीले लास्ट इयर एउटा चाहिँ साफाको लागि स्टडी गरेका थियौँ। कयौँ नेपालीहरूको चाहिँ खास गरी बुढाबुढीहरूको ठुलो समूह छ होइन, 10,000 जस्तो चाहिँ समूह छ। उहाँहरूसँग स्मार्टफोनै छैन कति मान्छेसँग। पहिलो चिज स्मार्टफोनै नभएपछि कहाँ तपाईँको हुन्छ र होइन। कतिपयले यस्तो फोनमा चाहिँ डेटा जोडेर नेपालतिर बोल्ने गरिरहेको हुनुहुन्छ। कयौँ मान्छेहरूले चाहिँ यो ब्रिटिस टेलिभिजन केही पनि हेर्नुहुन्न, नेपालको चाहिँ इन्द्रेणी हेर्नुहुन्छ। ल हेर्नुहोस् है, अब हामीले चाहिँ त्यो भएर मैले अस्ति भने इन्द्रेणीमा गएर एउटा प्रचार गर्ने हो कि भन्न खोजेँ मैले, कारण चाहिँ खालि मैले इक्जाम्पल मात्रै भन्न खोजेँ। हामीले चाहिँ यो प्रचार गर्ने सन्दर्भमा अघि पनि मैले भने ब्रिटिस नागरिकहरूलाई ब्रिटिसहरूलाई धेरै प्रचार किन आवश्यक छैन भने उहाँले बुझिराख्नु भएको छ, दे नो वाट इट इज, कल्चरली नै थाहा भइसकेको छ। हामीलाई त थाहा छैन। पढेको हुनेका मान्छेहरूले त घर घरमा सूचना आएपछि थाहा पाउनुहुन्छ, नभए एकले अर्कालाई सोध्नुहुन्छ। तर हामीहरूको चाहिँ यस्तो जमा छ, समूह छ जसलाई चाहिँ यी कयौँ चिजहरू चाहिँ थाहा नहुनसक्छ, उहाँको साधन स्रोतहरू चाहिँ कम हुनसक्छ। त्यसले गर्दा हामीले चाहिँ गर्ने प्रयासहरू अबको अभियानहरू चाहिँ टार्गेट ओरिएन्टेड म्यानेजमेन्ट बाई एक्सेप्सन भन्छ नि, अलिकति अपवादको सन्दर्भमा कुन ग्रुप चाहिँ छुट्छ होला र त्यो ग्रुपलाई कसरी ल्याउने होला भन्ने सन्दर्भमा चाहिँ हामीले पहल गर्नुपर्छ। त्यसको लागि चाहिँ नेपाली सङ्घ संस्थाहरू, स्थानीय लेभलका दर्ता भएका नभएका तपाईँको चाहिँ इन्टेक ग्रुपहरू भन्ने हुन्छ, यो भर्ती हुनेहरूको चाहिँ हरेक वर्षको चाहिँ तपाईँको चाहिँ यो पल्टन अनुसारको इन्टेक ग्रुपहरू, अनि त्यसपछि गोर्खा सङ्गठनहरू लगायतका हामी जे जति हाम्रो सामाजिक पुँजी छ नेपालीहरूको 2008 को सर्वेमा पनि हामीले भयङ्करसँग सामाजिक पुँजी परिचालन गरे हो। त्यो हामी एकदम सक्सेसफुल्ली गर्न सक्ने बेलायतको स्ट्रङ क्यापिटल पनि त्यही नै हो, सोसल क्यापिटलै हो हाम्रो। त्यसले गर्दा यसलाई हामीले म्यासिभ परिचालन गर्नुपर्छ। 2011 को सेन्ससमा म आफैले चाहिँ 100 मान्छेको लागि चाहिँ फर्म मगाइदिएको छु। हेर्नुहोस्, यो ओएनएस र सिएनएसको बिचमा मान्छे कन्फ्युज भएर अनि यो सिएनएस भने पनि ओएनएस चाहिँ यही मान्छेले सेन्सस गरे होला जस्तो चाहिँ उहाँले गरिराख्नु भएको थियो। त्यति बेला हामी खटिएका थियौँ। अनि अहिले यही सन्दर्भमा हाम्रो सिएनएस युकेमा त्यही भएर तपाईँहरूसँग पनि हुनुहुन्छ नरेशजीलाई अलिकति गरिदिनु पर्यो भनेर सिएनएस युकेमा पनि हामीले उहाँलाई चाहिँ ल्याएका छौँ, तानेका छौँ। यहाँहरूले पनि गरिदिन सक्नुहुन्छ। अहिले सजिलो के छ भने डिजिटल फर्स्ट भए हुनाले चाहिँ पहिला चाहिँ अनलाइनमै भर्न सकियो, अनि आवश्यक पऱ्यो भने कसैले म डिजिटल भर्दिनँ भन्यो भने पेपर फार्ममा चाहिँ भर्न चाहिँ पाइन्छ। तर पेपर फार्म चाहिँ 5 जना मात्रै भर्नुपर्ने भयो हुनाले घरमा कति मान्छे छन् गनेर त्यही समयमा एकैचोटि माग्नुपर्छ। र 2011 को सेन्ससको रिजल्ट यहाँले हेर्नुभयो, पपुलेसन डिस्ट्रिब्युसन हेर्नुभयो भने हाम्रो पपुलेसन लार्जली चाहिँ यो स्क्यू टु भनौँ यङ्गर पपुलेसन थियो। हेर्नुहोस्, यो चाहिँ तपाईँको राइटतिर चाहिँ टेल भएको छ, राइट ह्यान्ड टेल बनेर गएको छ। त्यो वृद्धको जनसङ्ख्या चाहिँ आउटलायर जस्तो मात्रै देखिएको छ, सानो मात्रै देखिएको छ। अहिले यस्तो छैन हाम्रो। यो चाहिँ अहिले तपाईँले पिरामिड डेभलप गर्नुभयो भने यो मोरलेस चाहिँ नर्मल कर्भ जस्तो यो 20-24-25 को उमेरको समूहको मान्छेको बार जम्बर अलिकति दायाँतिर आएको यस्तो किसिमको चाहिँ हुन आउँछ। त्यसले गर्दाखेरि चाहिँ लास्ट इयरको हामीले गरेको सर्वेमा बेलायतमा हुने चाहिँ विडोहरू चाहिँ 70% इलिटरेट नेपाली भाषामा, अनि ओभरअलमा चाहिँ तपाईँको चाहिँ 2/3 जस्तो मान्छेहरू चाहिँ इलिटरेट।
फङ्सनल लिट्रेसीको कुरै छोडिदिनुहोस्, आफ्नो काम गर्न सक्नेको कुरै छोडिदिनुहोस्, नेपालीकै इङ्ग्लिसको त झन् टाढै गयो। त्यसले गर्दा यो समूहहरूलाई चाहिँ हामीले चाहिँ एकदमै हेल्प गर्नुपर्ने हुन्छ। यो समूह चाहिँ दुई किसिमले डिसएडभान्टेज छ हेर्नुहोस्। एक्लै बसिया छ भने, आफै बसिया छ भने सहयोग गर्ने मान्छे कम हुने, सूचना नपाउने। अर्को कोहीसँग भाडामा बसिया छ भने त्यो घरमा बस्ने मान्छेले बुढाबुढीको के भएर राख्ने, घरको मेरै भरे पठाइदिए भरे छु बाजे तपाईँको भन्ने पनि हुनसक्छ। त्यो खास गरी अघि हामीले भनेको चिजले कतै आइडेन्टिफाई हुन्छ कि अथवा के हुन्छ कि भन्ने पनि हुनसक्छ। हुन त भलै चाहिँ राम्रो पक्ष के छ भने 2011 को सेन्सस भन्दा अहिले हामी 2021 को सेन्ससमा धेरै अगाडि गछौँ। धेरै पत्रकारकै सङ्ख्या यति ठुलो छ भनेपछि यो एउटा इन्डिकेटर हो। क्याम्पस पढ्ने, स्कुल पढ्ने, राम्रो जबमा गइसकेका केटाकेटीको सङ्ख्या ठुलो छ। यतिसम्म कि 2011 को सेन्ससमा चाहिँ ओएनएससँग चाहिँ इन्ट्रेक्सन गर्ने हामी मात्रै थियौँ। अहिले त ओएनएसको तर्फबाट 2 जना त नेपाली एडभाइजरै हुनुहुन्छ। डिस्पाइट अल दिस डेभलपमेन्ट्स यो ग्रुपहरूलाई चाहिँ डिसएडभान्टेज हुने चाहिँ मैले देखिरहेको छु। म तपाईँलाई जानकारी गराउन चाहन्छु छोटकरीमा। हामीले उहाँलाई चाहिँ एउटा प्रश्न सोधेका थियौँ, तपाईँले आफ्नो घरको मिनिमम चिजहरू चाहिँ आफै गर्न सक्ने कतिको हुनुहुन्छ भनेर चाहिँ हामीले सोधेका थियौँ। जस्तो चिठी पढ्नु पर्यो, आएको चिठी जवाफ लेख्नु पर्यो, फारम भर्नु पर्यो, नेपाल जान्छु भनेर सूचना दिनु पर्यो होइन, जिपीमा एपोइन्टमेन्ट माग्नु पर्यो, ब्याङ्कको खातामा गएर डिल गर्नु पर्यो, पैसा चाहियो भनेदेखि गर्नु पर्यो भने यस्ता काम गर्न कतिले सक्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 100मा कसैको पनि सहयोग नपाइकन 100मा लगभग भनौँ न 10 जनामा 1 जनाले मात्रै आफै गर्न सक्ने भन्नुभएको थियो। अलिकति सहयोग पायो भनेदेखि गर्न सक्छु भन्ने चाहिँ दुईटालाई जोड्दाखेरि 5 जनामा 1 जना मात्रै हुन्थ्यो। त्योभन्दा बाहेक चाहिँ अरू कसै न कसैको सहयोग चाहिने समूह हो। त्यसले गर्दाखेरि त्यो फारम चाहिँ कस्तो छ भन्नुहुन्छ भने तपाईँले डाउनलोड गरेर हेर्नुहोस्। अहिले तपाईँ पनि कन्फ्युज हुनुहुन्छ, अङ्ग्रेजीको 32 पेजको के भन्न खोजेको, कहाँ गर्न खोजेको, अनि त्यसपछि कुनलाई भर्ने कुनलाई नभर्ने यस्तो हुनसक्छ। सिम्पल इजी भए पनि एकचोटि हामीले रिहर्सल नगरेसम्म चाहिँ एकदम कम्प्लिट हुनसक्छ। उहाँहरूको लागि चाहिँ एकदम गाह्रो हो हेर्नुहोस्। अनि त्यसले गर्दाखेरि चाहिँ यो चिजलाई हामीले नजरअन्दाज नगरौँ है भनेर मैले अस्ति पनि एम्फासिस दिएको थिएँ, अहिले पनि एम्फासिस दिन्छु। म तपाईँलाई अर्को एउटा इक्जाम्पल दिन्छु। लास्ट इयर हामीले यो सर्वे गर्दाखेरि ब्रेक्जिटको महामारी थियो है। ब्रेक्जिटको बारेमा थाहा नपाउने मान्छे नै लगभग चाहिँ छैन जस्तो लाग्थ्यो। हामीले सामान्यतः यसो परिकल्पना गरौँ त ब्रेक्जिट मिनिमम केही न केही चिज त थाहा हुन्छ नि त। हामीले यो सर्वे गर्दाखेरि उहाँलाई एउटा सोधेको प्रश्नमा डु यु नो व्हाट्स ह्यापनिङ, के भइरहेछ हाम्रो वरिपरि राजनीति के भइरहेछ राम्रोसँग थाहा पाउनु भएको छ भन्दाखेरि चाहिँ 4 जनामा चाहिँ 1 जनाले मात्रै थाहा छ भन्नुभएको थियो। अरूले चाहिँ खोइ के भएछ थाहा छैन भन्नुभएको थियो। अघि मैले चाहिँ यो 60 वर्षभन्दा माथिको बुढाबुढीको कुरा गर्दैछु। अनि नेपाली सङ्घ संस्थाको सदस्यता हुनुहुन्छ होला नि भनेर सोधेको थियो। सदस्य भए त आफ्नो संस्थाले गरे भरेको भर्नु पनि भनेर सोध्ला नि भन्ने आशा राख्ने हो भने पनि हुन त भलै चाहिँ हाम्रो रेडिङमा भनौँ न हाम्रो लास्ट चोटिको पपुलेसनले 2700 समथिङ सेन्ससले देखाएको थियो। हाम्रो यहाँ चाहिँ उहिलेदेखि त 6-7 हजार 8 हजार हामी भन्दै हिँडिरहेको थियौँ होइन जनसङ्ख्या। तर मेरो विचारमा 3000 प्लस 3200-3300 कति होला जस्तो मलाई लागिरहेको थियो। अनि तर यही पनि समाजले सबै त सदस्य छैनन्, सबै ठाउँ पुग्न सक्दैन। हेर्नुहोस् हाफभन्दा बढी मान्छेहरू चाहिँ सदस्य हुनुहुन्न उहाँहरू कुनै पनि नेपाली सङ्घ संस्थाको। अनि 2008 को हाम्रो चाहिँ सेन्ससको सन्दर्भमा चाहिँ यो हाम्रो चाहिँ तपाईँको यो अर्गनाइजेसनल पार्टिसिपेसन चाहिँ सानो सङ्ख्या हुँदाखेरि पनि राम्रो थियो। तर नेपालीहरू नेपाली संस्थामा मात्रै भाग लिने, त्योभन्दा बाहिरकोमा भाग लिने चलन चाहिँ अलिकति कम थियो त्यति बेलाको। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले हामीले चाहिँ एल्डर गोर्खाजहरूलाई चाहिँ धेरैभन्दा धेरै ध्यान दिउँ। अनि त्यसपछि होइन काउन्सिलको मान्छे छँदैछ नि कन्ट्याक्ट सेन्टरमा गएर काम गरिहाल्छ नि भन्ने जस्तो लाग्छ भने त्यो चाहिँ नसोचे हुन्छ। किन भन्नुहुन्छ भने लास्ट इयर हामीले चाहिँ साफाको लागि स्टडी गर्दाखेरि साफाको भोलिन्टियरले चाहिँ सहयोग गर्नलाई बस्नु भएको छ, आउनुहोस् पैसा लिन आउनुहोस् भनेर भनिरहेछ। तर नेपाली एडभाइजर छ भने मान्छेले धेरै सुविधा लिएको छ। हेर्नुहोस् नेपाली नभएर चाहिँ गोरा एडभाइजर हुनुहुन्छ भनेदेखि चाहिँ त्यो चाहिँ पर्सेन्टेज रेट चाहिँ म्यासिभ बिग एकदमै ठुलो डिफ्रेन्स छ। त्यसले गर्दाखेरि नेपालीले नेपालीसँगै सहयोग लिन खोज्छ खास गरी चाहिँ भनौँ न यस्तो अवस्थाको भनेर हामीले बुझ्नुपर्छ। त्यहाँसम्म काउन्सिलसम्म गएर अथवा चाहिँ उसले प्रोभाइड गरेको चाहिँ अङ्ग्रेजी बोलेर त्यहाँ गएर सेवा लिन सक्नुहुन्छ भन्ने हामीले नचितौँ। इन्टरनेसनल स्टुडेन्टहरू पनि छुट्न सक्ने चान्सहरू हुनसक्छ। सङ्ख्या त त्यति ठुलो छैन होला अहिले भर्खरै आउने भयो हुनाले। अनि लजरहरू अनि रेन्टल रुमको स्किममा बसेका मान्छेहरू एचएमएमहरूमा पनि यो चाहिँ सम्भावना हुनसक्छ होइन। अनि एउटै घरमा कस्तो छ भने यो फर्ममा चाहिँ एउटै घरमा हामी चाहिँ असम्बन्धित मान्छे एउटै किचन सेयर गरेर बसेका छौँ भने पनि एउटै हाउसहोल्ड ग्रुपमा काउन्ट हुन्छ। हाम्रो सिटिङ रुम एउटै छ, किचन एउटै छ भनेदेखि एउटै काउन्ट हुन्छ। त्यति बेला चाहिँ मेरो हाउसहोल्ड छुट्टै हो भनेर भन्न पाइन्न। त्यहाँ चाहिँ तपाईँको चाहिँ सेन्सस फर्ममा चाहिँ रिलेसन पनि लेख्ने ठाउँ छ अनि अनरिलेटेड भनेर टिक्लाउने ठाउँ पनि छ। त्यसले गर्दाखेरि त्यो सबैको एउटै फार्ममा चाहिँ भर्नुपर्ने हुन्छ होइन, त्यो नछुटोस् भनेर। विदाउट लिगल स्ट्याटस भएको मान्छेको सङ्ख्या कतिको छ मलाई अहिले थाहा छैन। पहिला 2000 को सेरोफेरोमा म्यासिभ थियो, तर अहिले चाहिँ त्यति छ जस्तो त मलाई लागेको छैन। अनि त्यस्तोहरू पनि छ भने चाहिँ छुट्ने सम्भावना भावनाले उहाँहरूलाई पनि भर्नुपर्छ भनेर हामीले चाहिँ थाहा भएसम्म चाहिँ उहाँलाई ढुक्क बनाऊ।
अनि त्यसपछि मिसइन्फर्मेसनको कुरा मैले अगाडि भनिहालेँ, यो भोलिन्टियरी हो भन्ने चिजलाई हामीले भन्नु पर्यो। अनि त्यसपछि यो बाइन्डिङ छ पनि भन्नु पर्यो। र यो कलेक्टिभ आइडेन्टिफिकेसनको हिसाबले चाहिँ हामीले चाहिँ जति यो भर्न सक्छौँ, जति हाम्रो सङ्ख्या आउँछ त्यति हामीले योभन्दा अगाडि आउने दिनहरूमा हामीले गर्ने लबिङहरू चाहिँ अब हामीले यो अबको दशकलाई 20s को दशकलाई चाहिँ नेपालीको लागि लबिङको रूपमा चाहिँ लिउँ, कलेक्टिभली चाहिँ केही तपाईँको चाहिँ अभियानहरू चलाउँ। अनि त्यो सन्दर्भमा चाहिँ पोस्ट सेन्सस क्याम्पेनिङको हिसाबले चाहिँ पहिलो काम त हामी पहिला देखिनै पर्यो, गनिनै पर्यो, हाम्रो सङ्ख्या देखाउनै पर्यो, पुरा हुनै पर्यो। मिनिमम पनि सङ्ख्या नभएको मान्छेले के कुरा गर्नु, 0.01% पनि नहुनेले के कुरा गर्नु भन्ने हुनसक्छ। त्यसले गर्दा त्यो चाहिँ हामीले पहिलो गर्नु पर्यो। दोस्रो चाहिँ हामी चाहिँ पोलिटिसियनसँग लबिङहरू गर्ने, अनि त्यसपछि सेन्सस टेकिङ अफिसरहरू लिने। अनि अर्को सम्भावना के छ भने यहाँहरू चाहिँ पत्रकारहरू पनि भयो हुनाले कति थाहा पनि पाउनुभयो होला, यो 2011 देखिबाटै अघि पनि मैले भने यो सेन्सस चाहिँ अब खर्चिलो चिज भयो हुनाले गर्नु हुँदैन। के को लागि यत्रो पैसा खर्च गर्ने, विभिन्न विधि छन् नि सोसल साइन्सका, अथवा चाहिँ यसो उ गर्ने भन्ने पनि अगाडि आइरहेको हुनाले अहिले नै कयौँ डेटाहरू छुट्यो भने त्यसलाई चाहिँ परिपूर्ति गर्ने तरिकालाई इम्प्युटेसन भन्छ। अहिले नै तपाईँको चाहिँ यो एडमिनिस्ट्रेटिभ डेटाको कन्सेप्ट आइरहेछ। अब ड्राइभिङ लाइसेन्सहरू ट्याक्स अफिसकाहरूबाट यस्तोबाट पुलिङ गरेर गर्न पो सकिन्छ कि, अनि त्यो सप्लिमेन्ट्री सानो चाहिँ सेन्सस सप्लिमेन्ट्री सर्वेहरू गरेर गर्न सकिन्छ कि भनेर 2031मा चाहिँ सम्भवतः सेन्सस भएन भने आश्चर्य नमान्नु होला। अहिले चाहिँ त्यो डिरेक्सनमा गइरहेछ, सेन्सस नहुने डिरेक्सनमा गइरहेछ। त्यसले गर्दा हाम्रो लागि एउटा उत्तम मौका हो जस्तो पनि मलाई चाहिँ यो लाग्छ। यति भनेर मेरो विचारमा चाहिँ अहिले यहाँ रोकौँ। अनि यहाँहरूको पनि केही सुझाव छन् अथवा केही चिज छ भने चाहिँ राख्न पनि हुन्छ, प्रश्न उत्तर पनि प्रश्न गर्न, छलफल गरौँ भनेर भन्न चाहन्छु म। थ्याङ्क यू।